यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ पिएलआर एजुकेसनमा शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा आठको पाठ सत्र हामी एउटै हौ भन्ने एकाङ्की विधाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक कमेन्ट र सेयर गरिदिनुहोला साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला अब लागौ अभ्यासतिर अभ्यास दुई तलका प्रश्नको उत्तर भन्नुहोस् प्रश्न क हामी एउटै हौ एकाङ्की कसले लेखेका हुन् हामी एउटै हौ भन्ने एकाङ्की मणिक्रमराज शर्माले लेखेका हुन् प्रश्न ख यस एकाङ्कीमा कतिजना पात्र छन् यस एकाङ्कीमा चारजना पात्र छन् प्रश्न ग स्नेह पाउँदा हाम्रो मन के गर्न थाल्छ स्नेह पाउँदा हाम्रो मन मयूर मयुरै पुग फिजाएर नाच्न थाल्छ कमलले बुबालाई किन रेलगाडी रोक्न अनुरोध गर्यो कमलले बुबालाई पुल भत्केकाले रेलगाडी रोक्न अनुरोध गर्यो पीडा हुँदा हाम्रो मन कस्तो हुन्छ पीडा हुँदा हाम्रो मन कालो बादल झैँ धुम्म हुन्छ अभ्यास तिन पाठका आधारमा ठिक बेठिक छुट्याउनुहोस् विजया हाम्रो देशको राजधानीमा ठीक हामी सबै यस राष्ट्रको सीमा रक्षामा तैनात सजग प्रहरी हौ ठिक विश्वका मानव मध्ये हामी नेपाली हौ अभ्यास चार तलका प्रश्नहरूको संक्षिप्त उत्तर लेख्नुहोस् प्रश्न क कमलले टिभी बन्द गर्न र विजयाले खोल्न आग्रह गर्नुको कारण के हो कमल एक सचेत व्यक्ति हो ऊ राष्ट्रिय भावना र रा एकताका विषयमा बढी जोड दिन्थ्यो टिभीको कार्यक्रममा उसको विचारको प्रतिनिधित्व भएको थिएन त्यसैले ऊ कुनै किसिमको फाइदा नहुने कार्यक्रम हेरेर समय बर्बाद गर्न चाहँदैन थियो टिभीमा नृत्यको कार्यक्रम आइरहेकाले त्यसबाट कुनै किसिमको उपलब्धि नहुने देखेर कमलले टिभी बन्द गर्न खोज्यो तर उसकी बहिनी विजया मनोरञ्जन प्रिय थिए उसलाई टिभीमा आउने नृत्य कार्यक्रम मन पर्थ्यो टिभीमा अर्को कार्यक्रम आउने बेला भएको थियो तुलनात्मक रूपमा हेर्दा कमलभन्दा विजया सानी भएका कारण पनि जिद्दी गर्ने भई यस दृष्टिले उसको मन मनोरञ्जनतर्फ तर्फ लाग्नु कुनै अनौठो मानिन्न त्यसै कारणले गर्दा विजयाले टिभी खोल्न आग्रह गरी प्रश्न ख जनकले मानिसको परिचय कसरी दिएका छन् जनकले संसारका मानिसहरूको सही रूपमा परिचय दिएका छन् उनका विचारमा संसारमा मानिसहरू कोही केटा कोही केटी कोही महिला कोही पुरुष छन् यी सबै अलग अलग देखिए पनि सबै यस पृथ्वीका प्राणी हुन् यी सबै पृथ्वी नामक सुन्दर बगैँचामा फले फुलेका क्रमशील प्राणी हुन् र हौ भन्ने परिचय कसैले बिर्सनु हुन्न हामी एउटै सन्तति हौ र हाम्रो प्राकृतिक पोसाक एउटै हुनु यसको प्रमाण हो भन्दै जनकले मानिसको वास्तविक र यथार्थ ढङ्गले परिचय दिएका छन् प्रश्न शान्तिले विश्वलाई के भनेकी छन् शान्तिले विश्वलाई हामी जस्ता मानवै मानवको उत्तम सङ्ग्रहालय र विशाल भण्डार हो भनेकी छन् प्रश्न घ एकाङ्कीमा नेपालीहरूको परिचय कसले के भनेर गराएको छ यस एकाङ्कीमा आएका कमलले विश्वका असङ्ख्य मानवमध्ये हामी नेपाली हौँ हाम्रो हिमालको विशाल माझ छ बुद्धको शान्त मन छ र भिरकुटीको उदार मन छ भनेर नेपालीको परिचय गराएको छ साथै उसले हामी सबै नेपाली हिमाली राष्ट्रका जिउँदा र स्वतन्त्र नागरिक हौ यस देशका भक्त हौँ सच्चा राष्ट्रभक्त हौँ भनी परिचय दिएको छ भने शान्तिले नेपाल राष्ट्रको सीमा रक्षामा तैनात प्रहरी हौँ भनेर नेपालीहरूको परिचय गराएकी छन् सबै पात्रले सबै नेपाली एक छन् र यही नै ने नेपालीको परिचय भनेर चिनाउने काम गरेका छन् अभ्यास पाँच व्याख्या गर्नुहोस् यो विश्व हामी जस्ता मानवै मानवको उत्तम सङ्ग्रहालय र विशाल भण्डार हो माथिको सुन्दर पङ्क्ति मणिक्रमराज शर्माद्वारा लिखित हामी एउटै हौ नामक एकाङ्कीबाट साभार गरिएको हो जनकले सम्पूर्ण प्राणीहरूमा मानव जाति नै श्रेष्ठ प्राणी हो भनेपछि शान्तिले मानव जातिको महानतामाथि प्रकाश पार्दै उक्त अंश भनेकी हुन् संसारमा थुप्रै मानिसहरूको बसोबास रहेको छ ती मानिसहरू जात जाति भाषा भाषी र लिङ्गमा विभाजित छन् तिनीहरू आपसमा लडाई झगडा पनि गर्छन् तर मानव एक सचेत प्राणी भएकोले नाताले उसले उत्तम आचरण देखाउनु राम्रो मानिन्छ उत्तम आचरणबाट नै मान्छेको पहिचान गर्न सकिन्छ यस्तै मानिसहरूको समूह संसारमा भेटिन्छ अनेकौँ ज्ञान राशि भएका मानिसहरू पृथ्वीको गर्भमा भेट्न सकिन्छ उनीहरूले धरतीको शोभालाई बढाएका छन् मान्छेले असल असल काम गरेर संसारमा आफ्नो परिचय दिएका छन् यसरी माथिका पङ्क्तिमा संसारमा धेरै मानिसहरू रहेका छन् उनीहरूले आफ्नो असल परिचय पनि दिएका छन् भन्ने कुरालाई सशक्त ढङ्गले प्रस्तुत गरिएको छ प्रश्न ख हामी सबै यस राष्ट्रको सीमा रक्षामा तैनात प्रहरी हौ माथिको सुन्दर एवं भावपूर्ण पङ्क्ति एकाङ्कीकार मणिक क्रमराज शर्माद्वारा लिखित हामी एउटै हौ नामक एकाङ्कीबाट उद्धरण गरिएको हो शान्तिले आफ्ना सबै परिवारसँग हामी नेपालीहरूको परिचय दिने क्रममा उक्त वाक्य भनेकी हुन् नेपाली जाति विश्वमै वीर जातिका रूपमा परिचित छ ठुल्ठुला लडाइँ र देशको गौरव बढाउने काममा नेपालीहरूले आफ्नो वीरता र साहस प्रदर्शन गरेको इतिहास हाम्रो सामु ताजै छ विगतका अनेकौँ सङ्घर्षमा नेपालीहरूले आत्मबलिदान गरेका थिए हाम्रो देशमा कोही लाग्छ भने वा हाम्रो देशमाथि कसैले धावा बोल्छ भने नेपालीहरूले डटेर मुकाबिला गरेका थिए र गर्ने पनि छन् हामी नेपालीले हाम्रो सीमाको रक्षाका लागि सधैँ सजग र सचेत भएर भूमिका पुरा गर्दै आएका छौँ जसरी प्रहरीले आफ्नो कर्तव्य पुरा गर्छ त्यसै गरी हामी नेपालीले नेपालको रक्षा गर्दै आएका छौँ हामी कहिल्यै देशको रक्षा गर्ने क्रममा पछि परेका छैनौँ र हामी पुर्खाले देखाएको बहादुरी र साहस देखाउँछौँ र देखाइरहनेछौँ यसरी हामी नेपालीहरू आफ्नो देशको रक्षाका लागि सदा तयार हुँदै आएका छौँ र यो परिचय हामीले कालान्तरसम्म पनि दिइरहनुपर्छ प्रश्न ग स्नेह पाउँदा हाम्रो मन मयुरै पुवाख फिजाएर नाच्न थाल्छ र पीडा पाउँदा कालो बादल झैँ धुम्म पर्छ प्रस्तुत सुन्दर पङ्क्ति एकाङ्कीकार मणिक्रमराज शर्माद्वारा लिखित हामी एउटै हौ नामक एकाङ्कीबाट साभार गरिएको हो नेपाली जाति नेपाली सभ्यता र संस्कृतिका बारेमा कुराकानी गर्ने क्रममा शान्तिले माथिको पङ्क्ति भनेकी हुन् हामीलाई कसैले आदर गर्यो वा माया गर्यो भने हामी ज्यादै खुसी हुन्छौँ यो मानव जातिकै स्वभाव हो वा प्रकृति हो कसैले हामीलाई माया गर्यो भने हामी भित्रभित्रै गदगद हुन्छौँ मयुरले आफ्नो खुसियालीमा फ्वाक फिजाएर नाचे नाचेझै हाम्रो मन नाच्न थाल्छ तर हामीलाई दुःख पीडा आइलाग्यो भने मन खुसी हुँदैन पीडा वा दुःखको अनुभूति राम्रोसँग हुने गर्दछ त्यो आकाशमा कालो बादल मडारिए झैँ मडारिरहन्छ यसरी माथिका पङ्क्तिमा मानवीय स्वभावका बारेमा उल्लेख गरिएको छ यसले मानवीय स्वभावको वास्तविक परिचय आलङ्कारिक शब्दावलीमा दिएको छ अभ्यास छ हामी एउटै हौ एकाङ्कीको मुख्य सन्देश लेख्नुहोस् संसारका मानिसहरू देश जात जाति लिङ्ग आदिका आधारमा विभाजित भए पनि यस धरतीका सुन्दर तथा सचेत प्राणीका रूपमा मानव जातिलाई चिन्न सकिन्छ मान्छे यस धरतीको कर्मशील प्राणी भएकाले कर्मकै आधारमा मान्छेको जीवन सार्थक बन्छ भन्ने सन्देश यस एकाङ्कीले दिएको छ यस संसारमा सम्पूर्ण मानव जाति एउटै हुन् त्यसैले देश जात लिङ्ग आदिका आधारमा कहिल्यै लडाइँ झगडा गर्नुहुन्न भन्ने शिक्षा पनि यस एकाङ्कीले दिएको पाइन्छ यसै गरी हामी नेपालीहरूले आफ्नो देश आफ्नो संस्कृतिलाई माया गर्नुपर्छ र यस्तै मानिस सदा र अमर हुन्छन् भन्ने शिक्षा पनि दिएको पाइन्छ नेपाल आमाका सन्तान हामी सबै नेपालीले आफ्नो देशको स्वतन्त्रताका लागि सजग पहरेदार भएर रहनुपर्छ भन्ने शिक्षा पनि यस एकाङ्कीले दिएको पाइन्छ हामीले केटाकेटी महिला पुरुष कसैप्रति भेदभावको दृष्टिले हेर्नु हुँदैन आफूलाई सानो र निरीह मान्नु पनि हुन्न भन्ने सन्देश यस एकाङ्कीले दिएको छ शब्द भण्डार अभ्यास साथ उल्टो अर्थ दिने शब्द छानेर जोडा मिलाउनुहोस् शान्त अशान्त उत्तम अनुत्तम प्रश्न उत्तर बन्द खुला अभ्यास आठ तलका शब्दको अर्थ लेख्नुहोस् मात, शिर टाउको तैनाथ खटाउने वा राख्ने काम नियुक्ति खटिएको कर्मशील लगनशील कर्मठ निश्चित काममा पर्ने प्रसन्न खुसी प्रफुल्ल गर्वसाथ स्वाभिमानीपूर्वक आत्मगौरवसाथ अभ्यास नौ अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् सन्तति हामी सबै नेपाल आमाका सन्तति हौँ चक्र आज हामीले लामखुट्टेको जीवनचक्रको बारेमा पढियो स्वतन्त्र नेपाल एक स्वतन्त्र र सार्वभौम सम्पन्न राष्ट्र हो भूमण्डल हामी महिला पुरुष जे भए नि यस भूमण्डलका प्राणी हौँ प्वाक फिजाएर नाच्नु हाम्रो मन स्नेह पाउँदा मयुर झैँ प्वाक फिजाएर नाच्न थाल्छ धुम्म पर्नु आज रामलाई कसले के भनेछ र हो धुम्म परेर बसेको छ अभ्यास एघार शुद्ध गरी सार्नुहोस् हामी यस भूमण्डलका प्राणी हौँ यस पृथ्वी नामक सुन्दर बगैँचामा फले फुलेका क्रमशील प्राणीवर्ग हु तल दिइएका निपातहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् नि लौन नि आज कस्तो घटना देख्नु पर्यो पो यसपालिको परि परीक्षामा त सुवास्पु प्रथम भएछ क्यारे रमेश आज विद्यालय जाँदैन क्यारे त उनी त आजै सहर गए ल आफूभन्दा ठुलाले भनेको सधैँ मान्नु लौ लौ म त विद्यालयतिर लागे है न लौ न उसको बिजोग नै भएछ खै खै राम मलाई बाटो छोडिदेऊ रे ऊ त हिजै सहर गयो रे है भोलि चाँडै भेटौँ है अँ अँ म त कतै पनि जान्न अह अह मलाई तँ कपडा मन पर्दैन नै भोलि तिमी नै मेरो घरमा काम गर्न आउनु है अभ्यास चौध खेलौँ गरौँ जस्ता पाठमा प्रयोग भएका पाँचवटा इच्छार्थक क्रियापदहरू टिपेर वाक्यमा प्रयोग गर्नुहोस् गरौँ हामी सबै मिलेर देशको सेवा गरौँ पढौँ हामी विश्वका महान मानिसहरूको जीवनी पढौँ गरुण भगवान्ले हामी सबैको कल्याण गरून् हाँसौँ हामी सबै मिलेर एकपटक हाँसौँ बुझौँ हामी मिलेर सत्य तथ्य बुझौँ अभ्यास सोह्र पाठमा देऊ खेल ल्याऊ जस्ता आज्ञार्थक क्रियापदहरू प्रयोग भएका छन् पाठमा प्रयोग भएका यस्ता क्रियापदहरू खोजेर कापीमा लेख्नुहोस् खोल गर्नुहोस् देऊ रोक्नुहोस् ल्याऊ खोज्नुहोस् आऊ नरोक्नुहोस् सृजनात्मक अभ्यास आफ्नो साथीसँग हाट बजार जात्रा मेला वा पर्वका अवसरमा घुम्न जाँदाको अनुभव समेटेर छोटो संवाद तयार पार्नुहोस् बिस्तारै पर्दा खुल्दै जान्छ मञ्चमा टेबल कुर्सी सजाएर राखिएका छन् दिपिका र दीक्षा गाई जात्रा हेरेर लखतरान पै कुर्सीमा बसेका छन् उनीहरू आजको रमाइलो गाई जात्राका बारेमा कुराकानी गरिरहेका छन् दिपिका दीक्षा तिमीलाई गाई जात्रा कस्तो लाग्यो दीक्षा आ मलाई त कस्तो पनि लागेन दिपिका किन नि यस्तो गा जात्रा मैले आजै पहिलोपटक देखेँ कि तिमीले यस अघि नै देखेकी थियौ क्या हो कहाँ देख्नु नि मैले पनि आजै देखेकी हुँ तर के तर रमाइलो त भयो तर यस जात्राको परम्परा कस्तो छ यो दिन मनाइएको हो यसबारे खुल्दुली जागेकाले मेरो खुल्दुली कसले मेटाइदेला भनी म त सोचमग्न बनेकी छु दिपिका तिमीले चिन्तै लिनु पर्दैन दीक्षा केही जिज्ञासु भन्दै तिमीलाई गाई जात्राको बारेमा केही थाहा छ दिपिका किन नहुनु नि दीक्षा भनिहाल न त मलाई गाई जात्राको बारेमा जान्ने साह्रै रहर जागेर आयो हेर दिा मैले पनि गाई जात्राका बारेमा केही कुरा हजुर बुबाबाट थाहा पाएकी थिएँ त्यो तथ्य त्यति भरपर्दो त छैन तर त्यसमा केही सत्यता चाहिँ पक्कै छ चा भन्ने मलाई लाग्छ ल ला, मलाई सुनाइहाल न त श्रावण कृष्ण प्रतिपदाको दिन अर्थात् जनै पूर्णिमाको भोलिपल्ट नेवार समुदायमा पितृगणको सम्झनामा गाईको रूप धारण गरी टोल टोल घुमेर यो पर्व मनाइन्छ अनि यसको सुरुवात कहिलेदेखि कसरी भएको हो नि ऐतिहासिक प्रमाण अनुसार पुत्र शोकले बिहल भएकी आफ्नो रानीलाई दुनियाँले पनि यस्तै शोक बेहर्नुपर्छ भन्ने देखाउन मल्लकालीन राजा प्रताप मल्लले जनतालाई आआफ्नो मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएको र यतिले पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रदर्शन अथवा ज्यादै ठुलो हाँसो तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि गराउने आदेश दिए अनुरूप सो प्रचलन चलेको हो भन्ने जनविश्वास रहेको छ यसै बेलादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोकास्थित रातदरबार भएर जानुपर्ने प्रथा अझै पनि जारी छ अहो यसको इतिहास त बडो रहस्यमय पो रहेछ त हो इतिहास रहस्यमय नै छ यसको ऐतिहासिक जस्तै धार्मिक महत्त्व नै छ होला नि हिन्दू धर्मअनुसार यस पर्वका बारेमा पद्मपुराणमा उल्लेख छ एम लोकको मुख्य ढोका वर्षभरि बन्द रहने र लोकमा गाई जात्रा निकालेपछि एम लोकको ढोका खुल्ने र मृत आत्माहरूले लोकको प्रवेश पाइ मुक्ति पाउने गरुण पुराणमा उल्लेख भएको छ गाईलाई नगर परिक्रमा गराउनाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समय वैतन्य पार हुन्छन् भन्ने धार्मिक विश्वास छ दीक्षा गाई जात्रामा पूजा गर्छन् कि कसरी मनाउँछन् नि दिवंगत भएका आफन्तहरूको सम्झनामा गाई जात्राका सहभागीलाई श्रद्धालुले दुध फलफुल रोटी चिउरा दहीका साथै अन्न र द्रव्य दान गर्ने चलन रहिआएको छ आजकल पनि अनुसार गर्छन् गाई जात्रा, गर जात्रा नेपालको कुन कुन ठाउँमा मनाउँछन् नि दिपिका गाई जात्रा पर्व काठमाडौँ उपत्यका लगायत बनेपा धुलीखेल तिलसुरी दोलखा खोटाङ भोजपुर चैनपुर इलाम धरान विराटनगर वीरगन्ज हेटौँडा र पोखरामा पनि मनाइन्छ दिक्षा आज त साँच्चिकै रमाइलो भयो मलाई पनि रमाइलो लाग्यो ल त अब केही खाने है खाउ न त दुवै चिया नास्ता खाने तर्खर गर्छन् यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद साथै यस भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकन खोली अलमा क्लिक गरिदिनुहोला धन्यवाद